जिम्मा भनेको पार्टी मात्रै बनाउने होइन, पार्टीलाई एकताबद्ध र विचारयुक्त विधियुक्त बनाउने फराकिलो बनाउँदै लाने कुराहरू छँदैछ। मार्क्सवाद लेनबाट हाम्रो जीवन दर्शन छ, त्यो जीवन दर्शनलाई आत्मसात गर्दै हामीले रूपान्तरण गरेर आफूलाई पनि रूपान्तरित गराएर समाजलाई पनि रूपान्तरित गरेर अगाडि बढ्ने कुराहरू त त्यो पहिलो हाम्रो चाहिँ दायित्व हो नै, तर त्यति मात्रै गरेर पुग्दैन। हामीले यो सिंह मुलुकलाई हात्ने नेतृत्व हामी हौँ, नेकपा एमाले हो, त्यसो भएको नाले पनि सिंह मुलुकलाई चाहिँ अब साँच्चै नै नयाँ नेपालको कन्सेप्टबाट, समृद्धि नेपालको कन्सेप्टबाट, सामाजिक न्यायको नेपालको कन्सेप्टबाट र सम्पूर्ण हिसाबले चाहिँ कसरी नयाँ नेपाल हामीले बनाउँछौँ भन्ने कुराहरू सोचेर त्यो खालको चाहिँ हाम्रो विचार, हाम्रो क्षमता, हाम्रो शैली होइन, हाम्रो कार्ययोजनाहरू यसरी बनेर हामी जान सक्यौँ भने निश्चित रूपबाट मलाई के लाग्दैन भन्दाखेरि नेपाल अब भन्छ नि मान्छेहरूले अब त नेपाल चाहिँ खोइ अब साह्रै चाहिँ बिग्रिसक्यो भन्नै सक्दैन होला, राजनीतिक दलहरू पनि आफ्नो आफ्नै पारा छ भनेर भन्छ नि, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। नेकपा एमालेको काँधमा नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने चाहिँ त्यो दायित्व छ, त्यो अधिकार छ र त्यो जिम्मेवारी आइपरेको छ। त्यसो भएको नाले पनि नयाँ नेपाल नेकपा एमालेको नेतृत्वमा समृद्धि नेपाल, नयाँ नेपाल, न्यायपूर्ण नेपाल, मानव अधिकार सहितको समृद्धि नेपाल, सम्पूर्ण रूपान्तरित नेपाल चाहिँ बनाउनको लागि हामीले चाहिँ नि हाम्रो यो शक्ति, खास गरिकन यो महिला शक्तिले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसो भएको नाले जुन अहिले व्यथिति विकृति विसङ्गतिहरू छन् नि त धेरै छन् होइन, यी कुराहरूलाई पनि तमाम विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरू चाहिँ जुन चुनौतीको रूपबाट देखा परेका छन् यसलाई पनि व्यवस्थापन गर्नुको लागि, यसलाई अन्त्य गर्नुको लागि पनि होइन एउटा सुशासन कायम गरेर राम्रो एउटा चाहिँ राजनीति स्थिरता कायम गर्नको लागि अगाडि बढ्नको लागि पनि हाम्रो शक्तिले यो महिलाहरूको नेतृत्वले महिलाहरूको कुशलतापूर्वक चाहिँ व्यवस्थापनले यो चाहिँ सम्पन्न गर्न सक्छौँ। उग्रताको कुरा गर्नेहरू अन्त्यमा दक्षिणपन्थी अवसरवादको शिकार हुन्छन् भनेर चाहिँ हाम्रा अग्रजहरूले भन्ने गरेका थिए। त्यो चिज आज माओवादी आन्दोलनका सुप्रिमो ठानिने पुष्पल दाहाल प्रचण्डको जीवनमा पनि देखियो। हाम्रै आन्दोलनको लामो समयको नेताका रूपमा रहनुभएका माधव नेपाल, जसलाई हामीले तीन कार्यकाल पार्टीको प्रमुखका रूपमा चाहिँ जिम्मेवारी सुम्पियौँ, उहाँलाई नेता बन्यौँ, उहाँले पनि आफ्नो जीवनमा त्यो चिजलाई प्रकट गर्नुभयो। इतिहासमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो होला उहाँहरूले, तर आज उहाँहरूले गरेको काम के हो त भन्दाखेरि हामीले भन्यौँ 62-63 को परिवर्तन पछाडि अब समाज कहाँ जाने भन्ने कुराका सन्दर्भमा दुईवटा कित्ताका बिचमा बाँडिँदैछ, एउटा समाजवादतर्फको यात्रा, एउटा पुँजीवादतर्फको यात्रा। पुँजीवादतर्फको यात्राको नेतृत्व काङ्ग्रेसले गर्छ भनेर भन्यौँ। आज प्रचण्ड र माधव नेपालहरू काङ्ग्रेसलाई नेता मान बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लाग्नु भएको छ भनेपछि दक्षिणपन्थी अवसरवाद भने यही हो, यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्नु जरुरी छ।